फाइनल्ली हामी हिजो लौरेबिना आएर बसेर अनि त्यसपछि अहिले बिहान भयो। सो फर्स्ट अफ अल गुड मर्निङ एभ्रिवान। सो यहाँबाट हामी गोसाइकुण्ड त जान्छौँ नै, अनि त्यसपछि यहाँनिर बिहान उठेर यसो बाहिरतिर कस्तो चल्दैछ भनेर यसो निस्केको त होइन। म त टुवा परेको। किन टुवा परे म तपाईँहरूलाई देखाउँछु है त। के भन्ने यार, शब्दै छैन, साँच्ची शब्दै छैन। जाडो पनि अति छ, तर अघिसम्म एकदमै जाडो फिल भइरहेको थियो। अहिले यहाँबाट उठेर आएपछि होइन, यो भ्यू हेरेपछि केही पनि छैन कि, सब भयो। एकदमै रमाइलो, एकदमै आरामदायी थियो। दिदी धन्यवाद मिठो खानाको लागि, एकदमै मिठो खाना खुवाउनु भयो हजुरले। अनि हामीलाई केही कुराको चिन्ता हुन दिनु भएन, त्यसको लागि धेरै धेरै धन्यवाद। तर एउटा चाहिँ बिहान उठेपछि चाहिँ है पानीको चाहिँ लास्टै समस्या रहेछ है। चिसो धेरै क्या, अति नै चिसो। आमा एकचोटि हात छोइयो त्यो मिस्टेकले हातै झर्ला जस्तो के। उहाँ बाहिर हुनुहुन्छ। यो ब्याग चाहिँ हामी यहीँ छोडौँ भनेको दिदी है, किन भारी बोक्नु, अब माथि गएर झर्ने त हो जस्तो लाग्यो कि। के अरे यो चोलङपाटी भएर पो धेरै सजिलो बाटो। Too much hungry? No hungry. No hungry? Hello, where are you from, sir? I'm from Germany. Guten Tag. Guten Tag. Wie geht es dir? Ja, nicht so gut. Ja, wie lange deine Tour in Nepal? 3 Monate. 3 Monaten, oh, es ist zu lange. Und wie war deine Tour bis jetzt? Heute ist es schön, weil das Wetter so schön ist. Okay. Und so schöne Sicht. Du bist sehr komisch, ne? Ja, ja. Lustige Mann. Nein, ich bin nicht lustig. Ja, du bist lustig. यो मेरो पछाडि ठ्याक्क देख्नु भएको चाहिँ यो चाहिँ गणेश हिमाल होइन। अनि त्यसपछि यता देख्नु भने चाहिँ यता लाङटाङ रेन्ज होइन यता, अनि उता लाङटाङसँगै जोडेर उता चाहिँ अन्नपूर्ण रेन्ज है। यसरी देख्नु। सो दाइलाई चाहिँ एकदमै मेरो दाइलाई सिधै म सोध्छु होइन दाइ। अनि राति त तपाईँ नि सुत्नु भएन, मलाई नि डिस्टर्ब गर्नुभयो, त्यसको कारण के? अब आजकल अर्कै जमाना छ, यसरी युट्युबको लागि स्कर्ट हाल्दै हेर्नुपर्ने स्थिति छ। के गर्नु, दुःख गरेछ होइन, मिहिनेत गरेछ, यति माथि हाइटमा आएको छ। हाँसिलो मास्ते भन्छ, अहिले के भन्छ? हजुर, यहाँबाट हिँड्न लाग्दा दुईजना दाइहरूलाई भेट भयो होइन, यहाँनिर एकछिन कुरा भयो। ल अब चाहिँ हामी तपाईँहरू पनि के गोसाइकुण्ड जाने होइन? जाने चाहिँ अब हामी चाहिँ अब निस्केको है, माथि भेटौँला है त। ल दाइ बाई बाई। बाई बाई दाइ। ल थ्याङ्क यू दाइ। थर्मस ब्यागभित्र। सो अब चाहिँ हामी यसरी हिँड्दैछौँ। यहाँतिरको कुनै भाइ अर्कै छ। अब 4000 समथिङको हाइटमा जानु छ। भ्यू त कसम बबालै हो। फेरि घुमेँ, यतै आएँ, फेरि घुमेँ, उतै गएँ। यस्तो रमाइलो छ यो ठाउँ।
यस्तो ठाउँमा आइयो है कन्फ्लेक्स लिएर आयो टक्क तातो पानीहरू मिसाएर कन्फ्लेक्स खाइरहेको छ त्यही रमाइलो भइरहेको छ एकैछिनको ब्रेकफास्ट ब्रेकपछि हामी फेरि आफ्नो गन्तव्यतर्फ अघि बढ्दैछौँ गोसाइकुण्ड चाहिँ 4450 होइन है 4450 को हाइटमा रहेको छ यो दाइको अनुसार अनि बिस्तारी बिस्तारी गर्दैछु दाइ ल युट्युबमा एनबी द एक्सप्लोरर सर्च गरेर हेर्नु न एनबी द एक्सप्लोरर सहरको हो हल्ला कोलाहलले भरेको मन त्यहाँको सुन्दर शान्त प्रकृतिमा रमाउन पाउँदा जिउँदै स्वर्ग पुगेझै भयो। सो अहिले चाहिँ हामी बुद्ध मन्दिर पास भयो। मेरो पछाडि यहाँ देख्न सक्नुहुन्छ यो चाहिँ बुद्ध मन्दिर हो। अनि अब यहाँबाट चाहिँ त्यहाँ बोर्ड अनुसार चाहिँ गोसाइकुण्ड 2 घण्टा भनिएको छ। हामी अब त्यही भएर अलिकति यता हेर्नु न हुस्सु पनि लाग्न थालेको छ। सो भ्यू डिस्टर्ब हुन्छ भनेर अलि अब स्पिड बढाएर अब गोसाइकुण्ड पुग्ने टार्गेट छ हाम्रो। भ्यू चाहिँ हेर्नु न यस्तो बवाल छ। यस्तो ठाउँमा आएर होइन भ्लग गर्न पाउनु नि एकदमै सौभाग्य हो होइन। म चाहिँ आफूलाई एकदमै भाग्यमानी सम्झन्छु। ब्रेकफास्ट गरेर हाम्रो ब्रेकफास्ट त के भनौँ ठाउँ ठाउँमा रोक्दै अलिकति खाँदै हामी हिँड्दै थियौँ। अनि अब अहिले हामीले लाइट अलिकति फुडहरू बिस्किट्सहरू यस्तो डाइटहरू कफी सफी खाएर अब फेरि हामी हाम्रो गन्तव्य गोसाइकुण्ड। अहिले चाहिँ यसो अलिकति हाइड्रेट भएर खाजासाजा यसो हल्का लाइट फुडहरू खाएर हामी फेरि हाम्रो यात्रा गोसाइकुण्डको यात्रा सुरु गऱ्यौँ। अपिल हाम्रो सुरु भएको छ। अघिसम्म चाहिँ प्लेनै थियो, रोड अलिकति सजिलो थियो। सो अब अलि फेरि हामी हाइट लिन थालिरहेको छौँ। सो सियो अब एकछिनमा भेटौँला। दाइ कस्तो लाग्यो गोसाइकुण्ड? बेस्ट है एकदम बेस्ट। अहिले चाहिँ अब अलिकति उसो लाग्यो, नत्र हामी अब बिहान हामी तपाईँको 4:30 पौने 5 हिँडेको। हजुर यहाँ हामी आइपुग्दाखेरि 7-8 बजे थियो। हजुर मौसम एकदम क्लियर। मैले त सनबाथ पनि लिएको। ओ माई गॉड। आहा मजाले सुतेर आनन्द। अनि केटाहरूले नुहाए पनि।
टोलीहरू सब फर्किँदै गरेको हामीले बाटोमा भेट्यौँ अनि उहाँहरूसँग अलिकति इन्फर्मेसन अब कति टाइम लाग्छ भन्ने पनि लियौँ तर उहाँहरूको अनुसार हामीले हिजो बबाल भ्यू देख्थ्यौँ र के अरे हिजो रे होइन बिहान चाँडो आएको भए बबाल भ्यू देख्थ्यौँ रे सो अहिले एकदमै हुसुल आयो हेर्नु सबले गरेर अनि अलिकति दुःख लागिरहेको छ त्यही पनि गएर कोसिस गर्नेछौँ एकछिन वेट गर्छौँ चलते रहो रुक्ते नहीं रमाइलो भइरहेछ हिँडिरहेछौँ हिँड्दैछौँ आखिरमा हिँड्दै आएको हो होइन सो अहिले भर्खरै एकजना उताबाट फर्केको एकजना ब्रदर भेट भएको थियो अनि उहाँलाई मैले सोधेको अहिले यहाँको हाइट चाहिँ कति होला भनेर अहिले चाहिँ हामी उब्लिँदा 3900बाट 4100सम्म आइपुग्यो अहिले यो चाहिँ 4100 यसको हाइट अनि अब हामी अघि बढ्दैछौँ सङ्घर्ष गर्दैछौँ रमाइलो नि गर्दैछौँ भ्यू त असम छ हेर्नु कसम दिस इज द हेभन अन अर्थ बबाल रमाइलो भइरहेछ ठाउँ ठाउँमा हेर्नु रातो यो वाइल्ड फ्लावर्सहरू फुलेर कस्तो रमाइलो भइरहेछ डाँडामा एउटा होइन ठ्याक्क गार्निस टाइपको हुन्छ नि यो रातो रातो फुलहरूले एभ्रिबडी अन द वे हामीले हिँड्दै गर्दाखेरि अघि न टाढाबाट देखेको कुण्ड चाहिँ यो सरस्वती कुण्ड रहेछ अनि यो चाहिँ 4100 को हाइटमा रहेछ अनि अहिले चाहिँ हामी यो सरस्वती कुण्ड पास हुँदैछौँ अहिले अघि हामीले भैरवकुण्ड हेऱ्यौँ अनि सबभन्दा पहिला चाहिँ सरस्वती कुण्ड आउने रहेछ सरस्वती कुण्ड आयो अनि त्यसपछि अहिले भैरवकुण्ड आयो अनि अब यहाँबाट 10 मिनटमा हामी गोसाइकुण्ड पुग्छौँ नमस्ते बा नमस्कार ए अङ्कल हुनु मेरो पनि फोटो आएकोमा एकदम खुसी है शुभयात्रा शुभयात्रा यात्रा शुभ रहोस् भैरवकुण्ड हुँदै हिँड्दै लड्दै पढ्दै ठाउँमा रोक्दै विश्राम गर्दै गोसाइकुण्ड आइपुग्यौँ सो दिस इज गोसाइकुण्डको यहाँनिर हामीले टन्नै लजहरू टिपिकल स्टाइलको हाउसहरू भिलेजहरू हामीले देख्न सक्छौँ
मम्मीले चाहिँ हाम्रो मम्मी चाहिँ अलिकति एकदमै धर्ममा विश्वास गर्ने होइन, यो ठाउँमा सुन चढायो भने चाहिँ एकदम राम्रो हुन्छ भनेर मम्मीले सुन पठाउनु भएको छ। म चाहिँ त्यहाँ अहिले जाँदाखेरि म त्यहाँ डुबाउँछु, यो गोसाइकुण्डमा हालिदिन्छु। गोसाइकुण्ड पनि हुस्सुलाएर तपाईँको अब यस्तो हुँदैछ, वेदर झन् खराब हुँदैछ। सो अब चाहिँ हामी लाग्नुपर्छ तलतिर होइन। मेरो च्यानलमा लाइक, कमेन्ट एन्ड सब्सक्राइब गर्नु होला। अनि त्यही हो, अब भिडियोलाई इन्डसम्म हेरिदिनु होला। अनि हामीलाई साथ दिनुभएकोमा, भिडियो हेरिदिनु भएकोमा धेरै धेरै धन्यवाद। अनि हाउ क्यान आई डु मोर बेटर, त्यसको चाहिँ अलिकति रिकमेन्डेसन, यसरी गर्दा राम्रो हुन्छ भनेर सजेसनहरू चाहिँ दिइराख्नु होला। यहाँको परेली झिम झिम भो, परेली झिम झिम भो, मलाई पनि इसारा दिम दिम भो। पछि पछि मेसिन गन सिगरेट नदेऊ म बिडी खानेलाई माया न